नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई घुमाउन लैजाँदैछु शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा अवस्थित प्राकृतिक सुन्दरताले भरिपूर्ण शहीद पार्क र देखाउने छौं विश्वकै सबैभन्दा ठूलो काखको स्तम्भ र कुराकानी गर्ने छौं त्यहाँका संरक्षकसँग। हेलो गाइज, आज चाहिँ हामी शहीद पार्क जाँदैछौँ। काठमाडौँदेखि लगभग 25 किलोमिटरको भित्र रहेछ। बाटो चाहिँ यताको बाटो चाहिँ अलिकति कच्ची खालको बाटो छ। अनि अब हामी लगभग आज 5 मिनटदेखि 10 मिनट भित्रमा चाहिँ हामी शहीद पार्कमा पुग्नेछौँ। शहीद पार्क चाहिँ कस्तो खालको रहेछ, शहीद पार्कमा गएपछि नै हामी जानकारी गराउनेछौँ। कस्तो लाग्दैछ त अनि? एकदम भगवानलाई हामी शहीद पार्क जाँदैछौँ हैन त? हो, मस्त छ रे। शहीद पार्कमा चाहिँ के छ त्यस्तो स्पेशल? काग छ रे, सबैभन्दा विश्वको सबैभन्दा ठुलो काग छ रे त्यहाँ। सुनको फेरि है, सुनको काग। सुन होइन, सुन क्या, सुन फेरि। ए ओके, विश्वको सबैभन्दा ठुलो काग। ओके ल। हामी चाहिँ कता रे दाइ? हामी कागेश्वरी होइन, शहीद पार्क जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो काग हेर्न फेरि काग विश्वको सबभन्दा ठुलो काग हेर्न जाँदैछौँ। अझै कति छ त? हाई गाइस, थाक्यो है, एकदम राम्रो रहेछ। एकचोटि सबैजना आउनु होला यहाँ हेर्नु होला। पिकनिक आउनुपर्छ, पिकनिक आउने एरिया हो। पिकनिक आउने चाहिँ यो रहेछ, घ्याम्पे डाँडा जस्तै रहेछ कि एउटा मात्रै छ त्यहाँ। ल कस्ता एकचोटि हामी चाहिँ अलिकति पुग्नु होला भन्ने यहाँ मैले त- डाँडामा चाहिँ खुल्ला पनि छ। यहाँ चाहिँ डेटिङ पनि मिल्ने सम्भावना है, छ है। हो, हो। मस्त छ जान नि भाइ, आउनु होला एकचोटि। डेटिङ लिएर आउने ठाउँ चाहिँ हामीले पत्ता। हामी चाहिँ अलिकति बाटो भुलिएर अलिकति रङ बाटो आएछौँ। फेरि हामी चाहिँ आफ्नो पुरानै बाटो फर्किँदैछौँ। बारीको कान्ला पनि चढियो, धेरै गाह्रो हुँदो रहेछ, गर्मी भयो। लगभग 2 मिनेट। फाइनल्ली हामी चाहिँ शहीद पार्क जाने बाटोमा आइपुग्यौँ है। शहीद पार्क जाने बाटो चाहिँ यो रहेछ, सिडी छ, सिडीबाट चढेर हामी माथि जान्छौँ। राम्रो ठाउँ रहेछ यता। एकचोटि पुग्नै पर्ने ठाउँ भनेको यो रहेछ। घ्याम्पे डाँडा यस्तै हो। एकचोटि यस्तो ठाउँमा चाहिँ आउनुपर्छ, घुम्नुपर्छ भन्छु म चाहिँ। ल म चाहिँ लागेँ, तपाईँहरू पनि आउनु होला एकचोटि। पार्क अथवा लोकतान्त्रिक शहीद वन उद्यान कागेश्वरी मनोहरा नगरपालिकामा अवस्थित छ। यो पार्क सन् 2020मा पुनर्निर्माण गरिएको हो। यो पार्क एक आइडियल पिकनिक पोइन्टको रूपमा पनि लिन सकिन्छ। इफ यु आर प्लानिङ फर अ फ्यामिली पिकनिक or friends gathering, Sahid Park can be a good choice. आउनुहोस् सुनौ। शहीद पार्कका संरक्षक
जय बहादुर तामाङसँग गरिएको भलाकुसारी जस्ताको तस्तै। मेरो नाम अब जयबहादुर तामाङ, गागल फेदी वडा नम्बर 1 मा बस्ने, अनि बस्ती चाहिँ अनि माथि चाहिँ शहीद पार्क डाँडामा चाहिँ नि संरक्षणको लागि पनि बस्छु। बन्दैछ फेरि पैसा बजेट, अनि अब हाम्रो नेताजीहरूले पनि राम्रो काम गरिरहनु भएको छ। फेरि अर्को साल पनि अब राम्रो बन्ने भन्ने कुरा नि राख्नु भएको छ। फेरि अनि शहीद पार्कमा आइपुग्नलाई चाहिँ हामी कहाँबाट आउन सकिन्छ, कति टाइम लाग्छ आउनलाई, कुन रुट हुँदै आउन सकिन्छ होला? हाम्रो शहीद पार्कमा त अब सबैभन्दा सिधा ब्रह्मखेल बात माथि पुग्नुपर्छ। हजुर। त्यहाँबाट अब आलुबाट डाँचीबाट नि हुन्छ, यो सानागाउँबाट नि हुन्छ, सुन्दरजलबाट नि हुन्छ, साङबाट नि हुन्छ। सबैभन्दा छिटो चाहिँ ब्रह्मखेलबाट भित्र पस्ने, डाँची हुँदै आउने। हजुर। त्यहाँबाट ब्रह्मखेल आइपुगेपछि भित्र पसेपछि छिटोमा छिटो आइपुग्छ यो ठाउँमा, शहीद पार्क भन्ने ठाउँमा। अनि छिटो आइपुग्नु भने आराम पनि राम्रोसँग छिटै हुन्छ। अनिखेर अन्त ठाउँमा चाहिँ अलिक घुमाएरै छ, अलिक अबेला पनि हुन्छ। भनेपछि डाँची भनेको हामी कताबाट आउन सक्छौँ? यता हाम्रो के अरे हाम्रो रत्न पार्कबाट नि आउन सक्छ, रत्न पार्कबाट नि आउन सक्छ, साँखुबाट नि आउन सक्यो, बाट नि आउन सक्नुहुन्छ। अनि थाङकोटबाट यो अब चाहिँ यो पुरानो बस पार्कबाट नि सकिन्छ, जताबाट नि सकिनुहुन्छ। अनि हजुर यो ठाउँमा बस्नु भएको, हजुरको यो सुरुदेखि नै यहीँ बसोबास हो कि हजुरको? म बसेको चाहिँ 72 सालदेखि बसेको। 72 सालदेखि हो बस्नुभएको यो ठाउँमा? 72 सालदेखि बसेकोले 1-1.5 वर्ष लस भयो, त्यहाँबाट अनि बसे। हजुरको पुर्खौली घर नै हो? शहीद पार्कको उत्पत्ति चाहिँ कसरी भयो, कहाँबाट सुरु भयो? यो सुरुदेखि नै यसमा पार्क थियो कि पछि बनाइएको हो कि के छ यो? हाम्रो शहीद पार्क त उद्घाटन भएको त हाम्रो नेताजीहरूले, हाम्रो गाउँको दाजुभाइहरू समिति बसेर सबै मिलेर चाहिँ सुरुवात गर्यो। 71 सालदेखि सुरु नै भयो काम। बन्दै अहिलेसम्म राम्रो छ भन्नु थपिन्छ, अर्को साल थपिन्छ। यो शहीद पार्कको विशेषता चाहिँ के छ? यहाँनिर पर्यटकहरू धेरै घुम्न आउनुको राज के छ यो ठाउँमा? यो त विशेष त हजुरको अब यो अब घुम्न आउने मान्छेहरू रमाइलोको लागि घुम्न आउनुहुन्छ, अनि मजाले आरामले बस्नुहुन्छ। त्यहाँबाट कोही पिकनिक खान नि आउनुहुन्छ, रमाइलो नाचगान धेरै रमाइलो हुन्छ। मान्छे पनि धेरै बढेरै आइपुग्नु भएको छ यहाँ। संसारको यो नेपालभरिकै मान्छे भेट हुन्छ। अनि यो ठाउँमा चाहिँ हामी आउँदाखेरि चाहिँ विशेष गरेर यहाँ चाहिँ विश्वकै सबैभन्दा ठुलो कागको चाहिँ एउटा स्तम्भ छ भनेर सुनेर आएको हो हामीले चाहिँ, होइन? के छ त यो जुन अहिले काग बनाइएको रहेछ सबैभन्दा ठुलो, यो कागको विशेषता के छ? कति समय लगाएर बनाइयो, अथवा के राखेर बनाइएको छ यो कागमा? कागमा त तपाईँको अष्टधातु भन्छ। अब सुन, चाँदी, तामा, पित्तल, हलोट राखेर बनाउनु भएको रे उहाँ पाटनको स्टारहरूले। अनि यो बनाउने समय चाहिँ नि 1.5 वर्ष, लगभग अझ 1.5 वर्ष जति लाग्यो अरे। हजुर, बनाउनलाई 1.5 वर्ष लाग्यो है? अनि त्यस्तो टाइम लाग्यो। अहिलेको जाने भदौमा फिनिसिङ भयो काग। अनि अब यो 14 बनाउनु बाँकी छ, अब सुरु हुनलाई 2-3 दिन पछि हुन्छ। लगभग कति किलोको छ होला यो काग चाहिँ? यो काग त 2000 किलो। 2000 किलोको? हजुर। भनेपछि सुन चाँदीबाट बनाइएको छ? सुन चाँदीको जलप लगाइएको छ कि पुरै सुनै राखिएको छ कि कस्तो हो यो? 2 तोला सुन हालेले कहाँ पुग्यो कहाँ थियो बिबतै त्यो डल्लो न। हजुर, जम्मा 2 तोला राख्नु भयो? हाल्यो होला बगले भन्यो। हजुर। कहाँको अब सबै अब मेयर सुत्तो बसेर चाहिँ उहाँ गालेर चाहिँ त्यसरी चलाइदिएको त अब कहाँ। त्यहाँ बढ्दै धेरै मान्छे जम्मा होस्, रमाइलो होस्, नराम्रो कहिले नहोस् मेरो शब्द चाहिँ। यो ठाउँमा आउने अरू पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ? के गर्नको लागि आउन सकिन्छ पर्यटकहरूको लागि? घुम्नै आउनु त हो। हजुर, घुम्न आउनलाई के यो ठाउँ चाहिँ के लागि उपयुक्त छ? जस्तै तपाईँले पिकनिकको लागि पनि गर्न सकिन्छ होला, के छ अहिलेसम्म के लागि आइन्छ? होटलै छ, पिकनिकको लागि, खाना व्यवस्थाको लागि पनि सबै कुकमेनहरू पनि चाहियो भने यहीँ छ। पकाउने यताउति पालसाल सबैको व्यवस्था हजुर यहाँ। अनि पिकनिक आउनलाई चाहिँ, पिकनिक गर्नलाई चाहिँ हजुरसँगै कन्ट्र्याक्ट गर्ने हो कि कसरी? के छ, कसरी चार्जहरू कति लाग्छ? चार्ज त अब मान्छे हेरेर तपाईँको अब 30-35 जना छ भने अब 1500बाट मुनि भएन, त्यहाँबाट जति सक्दो नि हुन्छ। जस्तै पिकनिकको लागि आउनु पर्यो भनेदेखि चाहिँ यो ठाउँमा त अब पकाउने, आफैले पकाएर खान पनि पाइयो वरिपरि, होइन? पाइयो। पानीहरूको सुविधाहरू सबै तपाईँले गरिदिनुहुन्छ? तपाईँहरू आफैले गरिदिनुहुन्छ है? अब कोही बत्तीहरू चाहियो भने बत्तीहरू पनि गरिदिनुहुन्छ?
भनेपछि अब मिनिमम चार्ज कतिबाट सुरु हुन्छ तपाईँको यो मिनिमम चार्ज हजुर पिकनिक आउनु पर्यो भनेदेखि मिनिमम चार्ज सुरु कुरो त राखेको छ होइन अब यो अब गेट बनाएपछि अब हुन्छ गेट बनाएपछि ऊ राख्नु पर्यो कम्पाउन्ड पनि घेर्नु पर्यो टिकट सिस्टम गर्ने भन्ने कुरो नै राखेको छ अहिले राखेको छैन अहिले चाहिँ चार्ज पनि थोरैमा छ बढेको छैन कति जति छ होला श्रोताहरूलाई भन्न चाहँदा कति भन्न चाहन्छ हजुर चार्ज त 1500 1500 एक दिनको एक दिनको 1500 जतिजना मान्छे आए पनि कि मान्छेको यतिजना मान्छे तपाईँको यसो फेरि 4-5 जना 9-10 जना छ भने खानेकुरो उहीँबाट पकाएर ल्याउनु भयो भने पर्दैन हजुर डुबोमा चाहिँ झार्नु भएन जुठो पर्दैन पैसा यहीँ आएर पकाएर खानुभयो भने चार्ज लाग्छ सरसफाइको लागि 1500 चार्ज लाग्ने भयो लाग्छ सेटम गरेपछि त्यो पनि पर्छ हजुर चाहिँ यहाँ अब विगत कति 71-72 सालदेखि नै होइन 72 सालदेखि संरक्षकको रूपमा बसिराख्नु भएको छ यहाँ होइन के छ हजुरलाई सरकारले यताबाट के हेरिदिएको छ अथवा स्यालेरीको बेसिसमा राख्नु भएको छ कि के छ हजुरको पहिलो सुरुमा त नर्सरी काम गर्दाखेरि बसेको अनि यो चाहिँ नि यो रेस्टुरेन्टहरू बनाउँदाखेरि अनि 72 सालदेखि बसेको के अरे ऊ 74 सालदेखि अनि अब यसै त हो नि अब अलिअलि दिउँला भने होइन सरकारले पनि हेराउनु भन्यो अनि त्यही भएर बस्यो भने अलिअलि खर्च भयो भने हुन्छ भनेर हालिरहनु हजुर बुढीसँग मात्रै कति गफ गरिरहनु भन्नु हजुर भन्छ यति नै भनेर चाहिँ खुलाउन चाहनु भएन यति नै हजुर मेरो हजुर हजुर अनि हजुर खुसी छु हजुर एकचोटि फेरि भनिदिनुहोस् न हजुरको यो काठमाडौँबाट आउनु पऱ्यो भने कुन रुट हुँदै आउन सकिन्छ कुन ठाउँबाट भनेको मतलब कुन रुटबाट आउन सकिन्छ अनि आउँदा कति टाइम लाग्छ बताइदिनुहोस् न ल काठमाडौँबाट आउँदाखेरि हामी पुरानो बस पाराबाट आउँदाखेरि होइन हामी अब सर अब चाहिँ नि यो कहिले बानेश्वरबाट हुन्छ कहिले यो दिल्ली बजारबाट हुन्छ कहिले यो कृष्ण पौरोडी कारखानाबाट हुन्छ होइन त्यहाँबाट आउँदा अब चाबेल कालो रातो पुल चाबेल आइपुग्छ त्यहाँबाट बौद्धजोरबाटी अनि त्यहाँबाट सर आएपछि यो अब चाहिँ नारायणडाँडी यो थली हुँदै आएपछि ब्रह्मखेल आएपछि ब्रह्मखेलबाट भित्र पसेपछि सिधो चाँडो सबैभन्दा सिधो बाटो यही हो हामीलाई छिटोमा आइपुग्छ भनेपछि अब आउनलाई तपाईँको सार्वजनिक यातायातमा आइयो भने पनि 30-35 रुपियाँमा आइपुगिन्छ होइन अहिले 30-35 मान्दैन 50 लिएला 50 जतिमा आइपुगिन्छ बाइकमा आइयो भनेदेखि आधी घन्टामा पाउने घन्टामा आइपुगिन्छ है भनेपछि हाम्रो सार्वजनिक यातायातमा आइपुग्यो भने 1-2 घन्टा होइन 1.5 घन्टामा आइपुग्छ मजाले 1.5 घन्टामै आइपुगिन्छ ढिलोमा नत्र त 1 घन्टामा आइपुग्नु अझ अहिले बाटो धेरै राम्रो छ त हजुर भनेपछि यातायात यहाँसम्म रिजर्भ गरेर ल्यायो भने आइपुगिन्छ आइपुग्छ नभए फेरि सार्वजनिक यातायात यहाँसम्म आउँदैन आउँछ किन नआउनु यहीँसम्म आइपुग्छ सार्वजनिक यातायात बस या ठुलै आउँछ ए हजुर हजुर यही मुनिसम्म आउँछ हुन्छ ल हजुरले अन्त्यमा हाम्रो श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ केही मेसेजहरू दिन चाहनुहुन्छ शहीद पार्कको बारेमा सक्यो अब मेरो त छैन ए हुन्छ हस् धन्यवाद थ्याङ्क यू सो मच तपाईँले गर्दा लाग्छ आउँदा ढुक्कै हो जानु माथि गाडी किन्न खैदै मगाउँछु लानु मङ्की जम्प गर्दैछ न यता यस्तो पनि गर्न मिल्दो रहेछ है यो ठाउँमा आएर हजुर बाघ कि चितुवा